हेलो एन्ड नमस्ते वेलकम ब्याक टु अनदर भिडियो र आज पनि एउटा नयाँ र फरक भिडियोको साथमा म आइसकेको छु। तपाईहरुले मेरो हातमा देखिसक्नु भएको छ। मसँग चाहिँ Y90 को मोडलको यहाँ चाहिँ मोबाइल रहेको छ। यसको चाहिँ म आज अनबक्सिङ गर्न गइरहेको छु। सो ढिला नगरिकन यसको चाहिँ इच एन्ड एभ्री स्टेप हेरौँ। Y90 को यो चाहिँ 6.22 इन्चको चाहिँ हेलो फुल डिस्प्ले रहेको छ। यसको चाहिँ यहाँ के लेखेको छ मैले चाहिँ सम्पूर्ण कुराहरु पढ्न चाहन्छु है। जे देख्छु मैले एकदम के नलुकाई अथवा यसको बढाई चढाई नगरिकन यसको चाहिँ रिभ्यू गर्न गइरहेको छु अथवा यसको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। यदि तपाईहरुले पनि 190 चाहिँ मोबाइल लिन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो भिडियो चाहिँ हेर्न एकदम जरुरत छ। किनभने चाहिँ यस भिडियो हेरेर तपाईहरुले थाहा पाउनुहुन्छ यसको एक्सेसरिजहरु के आउँछ अथवा यसको बारेमा चाहिँ है कति के कुन चाहिँ अब ठाउँमा पाइन्छ अथवा यसको चाहिँ कहिले बनेको हो यो सम्पूर्ण कुरा रहेको छ। यसमा चाहिँ फ्याक्स एक्सेस रहेको छ। त्यसपछि 40-30 mAh ब्याट्री रहेको छ। सिम्पली तपाईहरुलाई चाहिँ चाहिन्छ 5000 mAh ब्याट्री, तर यसमा चाहिँ 4030 रहेको छ। ठिकै छ है। त्यसपछि यो भिभो मोबाइल फोन भनेको छ मोडल भिभो 1908 रहेको छ यो चाहिँ, र यो चाहिँ चाइना बनेको छ। यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ जस स्टिकर अनुसार चाहिँ यो चाहिँ सेकेन्ड फ्लोर किङ्सवे टावर घण्टाघर चोक दरबारमार्ग काठमाडौँ नेपालमा बनेको छ। यसको कल सेन्टर यहाँ नम्बर रहेको छ। यसको चाहिँ यहाँ चाहिँ चेकर र डेट भनेर रहेको छ। यहाँ चाहिँ चेकर YM10205 रहेको छ। डेट चाहिँ 2019 09.30 रहेको छ। यसको IMEI नम्बरहरु रहेको छ। त्यो सिरियल नम्बर रहेको छ। 2GB प्लस 32GB भनेको चाहिँ यहाँ तपाईले देखिरहनु भएको छ। 2GB प्लस 32GB यो भनेको चाहिँ तपाई के रहेको छ भन्दा 2GB र्याम र 32GB मेमोरी कार्ड इन्टर्नल रहेको छ। यसलाई चाहिँ अब चाहिँ म अनबक्स गर्न गइरहेको छु। यहाँ पनि तपाईले देखिरहनु भएको छ, यहाँ पनि रहेको छ 2GB र्याम 32GB रोम रहेको छ है। त्यसपछि यो भिभो रहेको छ। यसलाई चाहिँ म खोल्न चाहन्छु। सिम्पली यो प्लास्टिक हुन्छ है, यतिकै खोलौँ है। सो यो प्लास्टिक यसरी निकालौँ। तपाईले देखिरहनु भएको छ प्लास्टिक निक्लियो। यसलाई फालौँ है बाहिर। सो यसलाई चाहिँ अब यहाँबाट चाहिँ यसरी खोलौँ है, के कस्तो रहेको छ है। ए सरी, यहाँ पनि एउटा चाहिँ हुन्छ स्टिकर हुन्छ है, स्टिकरलाई पनि निकालौँ है। के भनेको छ भन्दाखेरि चाहिँ डु नट एक्सेप्ट ब्रोकन इफ सिल इज ब्रोकन कज सिल्स ट्याग भनेको छ। इफ सिल हेज बिन ब्रोकन और ट्याम्पर्ड विथ डु नट गिभ क्लियर रिसिप्ट अनलेस कन्टेन्ट आर एक्जामिन इन प्रेजेन्स अफ डेलिभरी एजेन्ट भनेको छ। यो चाहिँ सिल भएको छ भने नलिनु भनेको छ है। सिम्पली यसलाई चाहिँ खोलौँ यसरी। हजुर यो खुलियो है यहाँबाट। अब यसरी निकालौँ यसलाई। सो गाह्रो हुँदैछ। यहाँ यस्तो ट्याग रहेको छ है, यसलाई पनि निकालौँ बिस्तारै। सो यहाँ चाहिँ यसको चाहिँ कभर रहेको छ। यसरी जस भित्रै रहेको छ कभर। यहाँ यसलाई साइडमा राखौँ। त्यसपछि यहाँ एउटा चाहिँ यो कभर रहेको छ है, व्हाइटमा रहेको छ, राम्रो छ। त्यसपछि यो गाइड पढ्नको लागि तपाईले यहाँ चाहिँ रहेको छ। यसलाई सिम्पली तपाईले टाइम हिसाबले गर्दा यो पढ्न सक्नुहुन्छ। यहाँ लिएको छ भिभो 1908 क्विक स्टार्ट गाइड रहेको छ। यसलाई पनि साइड राख्नुहोस्, तपाईले टाइम अनुसार पढ्नु होला। र त्यसपछि तपाईलाई यहाँ चाहिँ स्टिकर रहेको छ। यहाँ देखिरहनु भएको छ स्टिकर। यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल पछाडि टार्न सक्नुहुन्छ। यसलाई मैले साइडमा राख्छु। र त्यसपछि यहाँ मोबाइल रहेको छ है, यसलाई चाहिँ यसरी निकालौँ। र यो चाहिँ गोल्डन कलरमा रहेको छ। गोल्डन कलरमा रहेको छ, एकदम राम्रो रहेको छ है। यसमा रहेको छ। यसलाई पनि एकछिन साइडमा राखौँ। म एक्सेसरिजहरु देखाउँछु के पाइन्छ भनेर। यो चाहिँ अनि त्यसपछि तपाईको सिमहरु निकाल्नको लागि यो दिएको छ। त्यसपछि यो चार्जर रहेको छ। चार्जरमा चाहिँ भिभोको मोडल V0510V EU आउटपुट 5V 1 एम्पियर रहेको छ। त्यसपछि यो चाहिँ है सिरियल नम्बरहरु दिएको छ। अनि त्यसपछि कम्पनीको नाम दिएको छ, चाइनामा बनेको छ भन्ने दिएको छ। यसलाई पनि साइडमा राखौँ है। त्यसपछि यो चार्जरको चाहिँ पछाडिको भाग है, यस केबल रहेको छ। यसलाई पनि तपाईले हेर्न सक्नुहुन्छ, साइडमा राखौँ। र त्यसपछि अब चाहिँ खाली भयो बक्स है, हेर्नुहुन्छ बक्स खाली भयो, दुईटा बक्स। यसलाई पनि अब चाहिने सामान चाहिँ युज गरौँ, नचाहिने सामान चाहिँ यसलाई चाहिँ साइडमा राखौँ है। त्यसपछि म चाहिँ अब मोबाइलको चाहिँ यो खोल्छु है, जस्ट मोबाइल है। अब
अब यसलाई चाहिँ तपाईँले सिम्पली यहाँ साइडमा यहाँ बटन रहेको छ, यसलाई प्रेस गरेर तपाईँले खोल्न सक्नुहुन्छ। यसलाई चार्ज गरौँ है एकछिन, चार्ज नभएको हुनसक्छ। सो एक्सचेन्जहरू चाहिँ जस आउँदो रहेछ, कुनै कुनै मोबाइलमा यसरी आउँदैन है। यसमा आएको चाहिँ यस राम्रो हो। यसलाई म चाहिँ यहाँ इनपुट गर्छु चार्ज है, पोर्टहरू राम्रोसँग हेरेर हाल्नु होला। यसलाई चार्ज गरौँ है। जो यो खुलिसकेपछि यस्तो खाले आउँछ फोन टच ओएस बेस स्वागतम भनिन्छ। फोन सेटअप गर्नुहोस् भन्नुहोस्। त्यसपछि तपाईँले यहाँ भाषा चुज गर्नुपर्ने हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ। म चाहिँ इङ्ग्लिसै चुज गर्छु है। त्यसपछि तपाईँले यहाँ चाहिँ अब तपाईँको रिजन कुन चाहिँ रहेको छ है, यहाँ हेर्नु होला नेपाल अटोमेटिक भएको छ। नेक्स्ट गर्नुहोस्। त्यसपछि एग्रिमेन्ट दिएको छ, त्यसपछि आई एग्री गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ चाहिँ वाइफाई दिन्छ, वाइफाई तपाईँले जोड्न सक्नुहुन्छ। हजुर तपाईँको दिएको यहाँ वाइफाई सेट गरिसकेपछि तपाईँले यहाँ चाहिँ स्किप गर्न सक्नुहुन्छ, स्किप भनेर। त्यसपछि यहाँ तपाईँको चाहिँ गुगल सर्भिस दिन्छ है, तपाईँ यहाँ मोरमा गएर अगाडि बढ्न सक्नुहुन्छ। फेरि मोर गर्नु होला, यहाँ नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँ यहाँ चाहिँ अब डिटेल्स टाइम दिइरहेको छ, तपाईँले यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ, अटोमेटिक लिएको छ। त्यसपछि फेस तपाईँले यहाँ चाहिँ फेस एन्ड पासवर्ड भनेको छ है। अनलक द फोन विथ फेसियल रिकगनाइजेसन इन स्टप लक स्क्रिन भनेको छ, यसलाई तपाईँले स्किप गर्न सक्नुहुन्छ। स्किप गरौँ है। त्यसपछि तपाईँको यहाँ चाहिँ सिलेक्ट सर्भिस आएको छ, यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ सिम्पली। त्यसपछि तपाईँको इम्पोर्ट डाटा भनेको छ, यसमा तपाईँले स्किप गर्नु होला अथवा इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ चाहिँ अब कङ्ग्रेचुलेसन योर फोन हेज सेटअप भनेको छ, यसलाई युज गर्नु होला है। त्यसपछि तपाईँको फोन चाहिँ खुलिसकेको छ, यसरी तपाईँको लोडिङ भइरहेको छ सिम्पली। त्यसपछि तपाईँले यहाँ चाहिँ अब अटोमेटिक सुरुमा चाहिँ डाटा खुल्छ है, यसरी। यसलाई चाहिँ डाटा चाहिँ अफ गर्नु होला। तपाईँ चाहिँ यहाँ चाहिँ सिम्पली गएर सेटिङमा गएर डाटा अन गर्न अफ गर्न सक्नुहुन्छ। रिमाइन्ड मी लेटर गर्नु होला, सेटिङमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ चाहिँ अब मोबाइल नेटवर्क छ, तपाईँको यहाँ डाटा अनमा छ, यसलाई अफ गर्नु होला है, ब्याक गर्नु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ सिम्पली माथिबाट यसरी हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँको यहाँ डाउनलोड र अपडेट लिइरहेको छ है, सम्पूर्ण कुराहरू अपडेट लिइरहेको छ यहाँ। त्यसपछि तपाईँले यहाँ चाहिँ अब तपाईँको एपहरू डाउनलोड गर्नको लागि चाहिँ तपाईँले चाहिँ जिमेलमा लगइन गर्नुपर्ने हुन्छ, गुगल एकाउन्ट पनि भन्छ यसलाई। त्यसपछि यसलाई गट इट गर्नु होला। त्यसपछि आफ्नो जिमेल आइडी चाहिँ यहाँ एड इमेल एड्रेसमा गएर गुगलमा गएर तपाईँले यहाँ चाहिँ सिम्पली राख्न सक्नुहुन्छ। तपाईँको आइडी पासवर्ड चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। यदि छैन भने तपाईँले नयाँ क्रिएट पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको इमेल आइडी राख्नुपर्ने हुन्छ। हजुर सिम्पली तपाईँले यहाँ चाहिँ इमेल आइडी हालिसकेपछि तपाईँले यहाँ आई एग्री गर्नुपर्ने हुन्छ, आई एग्री गर्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ चेकिङ इन्फो भइरहेको छ है। त्यसपछि यहाँ सम्पूर्ण कुराहरू चाहिँ माग्छ है, तपाईँले यहाँ चाहिँ सिम्पली एक्सेप्ट गर्नु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ इमेल आइडी चाहिँ टेकमी टु जिमेल गरेर तपाईँले इमेलमा जान सक्नुहुन्छ। तपाईँको टेकमी टु जिमेल गर्नु होला। त्यसपछि तपाईँको इमेलहरू सबै हुन्छ। त्यसपछि यो भइसक्यो, तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ एप स्टोर प्ले स्टोरमा गएर चाहिने एप है। डिफल्ट त यहाँ एपहरू रहेको छ, सिम्पली युज गर्न सक्नुहुन्छ है। यसको चाहिँ अब तपाईँको हामी सेटिङमा गएर हेरौँ है, सेटिङमा गएर यसको अरू स्पेसिफिकेसनहरू हेरौँ के रहेको छ। तपाईँ यहाँ तल जान सक्नुहुन्छ, सेटिङमा गएर तपाईँ यहाँ जान सक्नुहुन्छ। कहाँनिर जानुपर्छ भन्दाखेरि तपाईँको मोर सेटिङमा जानु होला। मोर सेटिङ गरेर तपाईँले यहाँ एबाउट फोनमा गएर क्लिक गर्न सक्नुहुन्छ। त्यो सम्पूर्ण कुराहरू यहाँ रहेको छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँ कुराहरू तपाईँ ब्याक गरौँ। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला। अरू साथीलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने, यदि यो भिडियोसँग केही कमी कमजोरी छ अथवा तपाईँले नबुझेको कुराको छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै अरू भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाद यस भिडियोबाट म सन्दीप GC समस्त टिम बिदिन चाहन्छु। हस्त नमस्ते, नेपाल भाइ।